दिनभर पानी दुई दिन परेको अवस्थाले गर्दा वेदरको कारणले माथि जान नसक्ने अवस्था भएकोले उहाँहरू तल फर्किने देउरालीबाट दोभानको तर्फ जाने क्रममा थोरै देउरालीको थोरै तल हिम पहिरोमा परेको भनेर चाहिँ हिजो लगभग 11:15 बजेतिर मेरो गाइडले चाहिँ फोन गर्नुभएको थियो र त्यसमा चाहिँ मेरो ट्रेकिङको टिममा चाहिँ पहिला चाहिँ कुकको टिमले चाहिँ त्यही बाटो क्रस गर्ने क्रममा सबभन्दा पहिला उहाँहरू पार अगाडि बढ्नुभयो र बिचमा भएका चारजना र दुईजना नेपाली पथ प्रदर्शक पनि त्यही पहिरोमा परेको